Hello, good morning, Reina-chan. Good morning. उठिदा न? हामी चाहिँ एक योगाको जानलाई बिहान एकचोटि उठेर फेरि सुतेको है। अनि उठ्यो रेनिका? उठिदा न? यस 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 है। ओके, रेना-chan दाइजाबु? ओके। ने आज चाहिँ हामी रेना-chanको पासपोर्ट सेन्सेसन का ने है समर भ्याकेसनमा नेपाल जानु लागेको। अब रेना-chanको पासपोर्ट बनाउन जाने आज चाहिँ है। ओके सेसिन नि कोका ओके सेसिन नि कोका इक एसा ल थाउरे ता है इस यस जा 준비しよっか。準備する？しない？する？する？よし、अब चाहिँ हामी रेडी भएर यसो पासपोर्ट बनाउन जानु लागेको। यो चाहिँ हो आइजको रेना-chan र मम्माको ओ दिदी। स्माइल स्माइल कहिले स्माइल गरेको आइडिया। यस मलाई चाहिँ अनि अघिको के भन्छ अरे अघिको टी सर्टले हल्का कम्फर्टेबल भएन अनि त्यही भएर चाहिँ मेरो आफ्नो कम्फर्टेबल टी सर्ट एउटा लगाएँ। अनि त्यसपछि चाहिँ अब चाहिँ लाग्नुपर्छ है। Hi. Hi. Go. अनि के भन्छ अरे ठ्याक्कै घरबाट निस्किन लागेको त दिदीको मेसेज आएको रहेछ। दिदीको 1 बजीसम्म काम हो अरे। अनि त्यसपछि चाहिँ लन्च खाने भए ऊ स्टेसनतिर आइज भनेर मेसेज गरेको रहेछ दिदीले। ठिक्कै हामी पनि स्टेसनतिर जानु लागेको। फोटो स्टुडियो चाहिँ स्टेसनको छेउमै छ। स्टेसन पनि भन्नु पाएन हो के हो यतिका है। फोटो स्टुडियो चाहिँ स्टेसनको छेउमा छ। अनि त्यही फोटो खिचेर अनि फोटो खिच्दा 1 बज्यो अनि त्यसपछि दिदीसँग खाना खाएर अनि त्यसपछि जानु पर्ला। बाटो त यहाँ पुरा नेपालको कच्ची रोड जस्तै रहेछ त फेरि गट्याङ र गुट्याङ है। अनि रेना-chan चाहिँ अगाडि फर्कायो भने चाहिँ मान्छे देख्दैन नि त अनि रुन्छ क्या। अनि त्यही भएर यताबाट फर्काइदिएको। रेना-chan ताली बजाऊ खोइ है हेरी हेरिन है। अनि मैले चाहिँ पहिला मेरो छोरा सानो हुँदाखेरि चाहिँ भिडियो बनाएको थिएँ कि मैले है। युट्युबमा त्यतिकै भिडियोहरू बनाएर पोस्ट गर्थेँ कि ऱ्यान्डमली होइन। अनि त्यसरी पोस्ट गरेको होइन। पछि चाहिँ फेरि मलाई झाउ लाग्यो अनि फेरि मैले स्टप गरेँ अनि त्यसपछि चाहिँ फेरि आजकल चाहिँ यस्तो गरेर राम्रोसँग हेर्दाखेरि चाहिँ अब त्यो युट्युबमा मेमोरी हुँदो रहेछ कि है। अपलोड गरिराख्यो भने अब लङ लास्टिङ होइन लाइफ टाइमको लागि मेमोरी हुँदो रहेछ। अनि आजकल हेर्दाखेरि चाहिँ यस्तो मैले खिचेर राम्रो गरेँ जस्तो लाग्यो होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ यस्तो विचार गरेर अहिले चाहिँ अब यतिकै फ्री छु नि त। अनि त्यही भएर छोरीको पनि यसो भिडियो सिडियो बनाइदिउँ न त भनेर है युट्युबमा भिडियो बनाउन थालेको छु है। 1-2 दिन भयो। रेना-chan ओइ रेना-chan ओइस बिरालो नि कति ठुलो हो भनेको। ओ माइ गॉड हेर्नु त बाटोमा बिरालो कस्तो ठुलो बिरालो हो कि बाघ हो। हामी चाहिँ हिँड्दैछौँ। रेना-chan दाइजाबु? अनि रेना-chanको यो हातको साइडमा भएको चाहिँ हातको सेप जस्तो रहेछ होइन। अनि त्यसले पनि त्यो खायो भने चाहिँ ठक्क हुँदो रहेछ कि आफ्नै औँला चुसेको जस्तो हुँदो रहेछ कि है। हामी त्यो चाहिँ निसीमा चाहिँ यहाँ किनेको है। रेना-chanले तर खासै मन त परेको छैन। ओइ रेना-chan ताली बजाऊ कपाल त चिपिक्कै गरेर आएछ के अरे है।
अब फोटो खिच्ने किनभने फोटो चाहिँ त्यो स्टुडियोमा चाहिँ बच्चाहरूको फोटो खिच्दाखेरि चाहिँ अब कसो एङ्गल मिल्दैन बच्चाहरूले हेर भने हेर्दैन अनि आँखा नाक मुख भनेको जस्तो मिल्दैन नि त अनि त्यहाँ चाहिँ त्यो स्टुडियोमा चाहिँ मिलाइदिन्छ कि कतिवटा फोटो खिचेर अनि त्यसपछि कुनमा आँखा राम्रो देखेछ कुनमा मुख राम्रो देखेछ कुनमा नाक राम्रो देखेछ अनि त्यो फोटो सबै गरेर मिलाएर बनाइदिन्छ कि अनि त्यही भएर चाहिँ त्यहाँ जानु लागेको है ल है त गाइज पोइ पोइ अनि मैले एउटा कुरा याद गरेको चाहिँ मैले चाहिँ भिडियो बनाउँदाखेरि हाई गाइज भन्दो रहेछ कि हाई गाइज चाहिँ के छैन है गाइज पनि मेरो सब्सक्राइबर पनि छैन अब मैले अरूको लागि बनाएको भिडियो पनि होइन है त्यही पनि हाई गाइज भन्दै बस्दो रहेछ क्या है त्यही भएर चाहिँ हल्का लाज लाग्यो है त्यही पनि केही छैन ए यता हेर्नुहोस् न ओइ पुरा बोस पारामा बसिरहेको छ अनि बाइ द वे गाइज मैले चाहिँ हिजो टेमीबाट मगाएको माइक युज गर्दैछु है साउन्ड कस्तो आइरहेछ ल गाइज रेनाजाङको फोटो पनि खिचियो है एकैछिनमा खिच्यो क्या हेर्नुहोस् त कस्तो राम्रो आएको है दिदीको चाहिँ काम सक्यो अब कुरिरहेको छ अब 5 मिनट बाँकी छ है चुप्पा चुप्पा गरौँ चुप्पा तिमी चाहिँ ताली बजाऊ है त नबजाउने ताली इस खिच भाइरल बनाइदिन्छ अब मेरो भिडियोमा तपाईँको 2 शब्द जाओस् न त यो भोक लाएर अनुहारै चौरी पऱ्यो क्या यो भित्र त हुन्छ नि पासपोर्ट सेन्टर ल ए जानु नि त त्यो त साकुरा खिच्छु भन्दा नि मिना त मिलायो होला ल है त गाइजहरू अब हामी चाहिँ आइपुग्नु लाग्यो खाना पनि खाएको छैन भोक पनि लाग्यो है दिदी चाहिँ कामबाट सिधै आएको रतन कार्की जस्तै खोज्ला फेरि है तपाईँलाई नि अब यो भिडियो जान्छ है तपाईँले अब के खिचेपछि त हालिहाल्छु यहाँ के रहेछ खाना पनि यही खाऊँ हामी चाहिँ आइपुग्यो त्यो के भन्छ अरे राम्रो छ है उता पहिला माथि उता थियो नि त साँच्ची पुगेर छैन रहेछ अहिले है त्यहाँ जाउँ न त ओइ के झन् कपाल छोडेर हिरोइन भएर आर्मीमा भर्ती भयो हामी चाहिँ यहाँ खाना खान जानु लागेको यसरी खाने जात हो यो गममा सबै हालेर खानु न
म चाहिँ यो खानु लाग्यो अब सब मेरो मासु त डढाइदिएछ दादी त त्यसका बाजेले ल बर्बादै भएछ नि अनि हामी चाहिँ त्यहाँबाट पासपोर्ट एप्लाई गरेर अनि त्यसपछि चाहिँ के भन्छ अरे दिदी र म चाहिँ कामसाम सकेर बाहिर निस्केको अनि यो चाहिँ कस्तो राम्रो है पानी ताल जस्तो देख्ने है भन्दै गफ गर्दै आइरहेको थियो अनि त्यसपछि चाहिँ पुरा त्यो के भन्छ अरे नेपालको सिस्टम कस्तो जापानको सिस्टम कस्तो है अब नेपालमा भयो कति जाउन्थ्यो होइन यता जाऊ उता जाऊ यस्तो भन्छ नि त अनि त्यही भएर चाहिँ अब नेपाल यहाँ जापानमा चाहिँ साथसाथ एकैछिनमा सक्यो होइन त्यो यता जाऊ उता जाऊ भन्ने पनि छैन आफ्नै लाइनमा ट्याक आयो अब के जानेन भने सिकाइदिन्छ है सबै अनि त्यस्तो भन्दै कुरा गर्दै आएको थियो होइन पुरा के हो त्यो टेमुको माइकले त धोकै दियो नि अनि हामी चाहिँ घर फर्केँ होइन ट्रेन चढेर घर फर्केको त ठ्याक्कै मिलन दाई पो भेट्यो है अनि मिलन दाईलाई पनि मेरो भ्लगमा एक दुई शब्द भन्नुहोस् न त भनेर भनेको है अनि के भनेर चाहिँ छोरीसँग कुरा गरिरहेछ लाइक गर्नुहोस् सब्सक्राइब गर्नुहोस् भनिरहेको थिएँ है तर के गर्ने टेमुको माइकले धोका दिएर के भन्छ अरे स्वर चाहिँ सुन्नु पाएन हजुरहरूले है अनि मिलन दाई चाहिँ छोरीसँग खेल्दैछ है अनि के अरू मान्छेहरूले चाहिँ के पुरा भिडियो खिच्न थाल्यो भने चाहिँ ब्लगर टिकटकर क्या यस्तो भनेर जिस्काउँछ कि आफ्नो वरिपरिको मान्छेहरूले नै अनि उहाँ चाहिँ एकजना मान्छे त्यस्तो मान्छे हो कि होइन जतिखेर नि मोटिभेट गर्छ कि बनाउनुपर्छ गर्नुपर्छ बानी भइहाल्छ नि भनेर के जहिले कस्तो पोजिटिभ वेमा लिनुहुन्छ कि उहाँले चाहिँ अनि बनाउनुपर्छ है भनेर अनि भन्नुहुन्छ है अनि खुसी लाग्छ अनि त्यसपछि हामी चाहिँ ट्रेनबाट झरेर आमा छोरी चाहिँ लाग्यो 7-Elevenतिर है 7-Elevenमा फोटो धुलाउनु थियो यो फोटो चाहिँ कसको होला गेस गर्नु होला है ह्यान्डसम म्यानको फोटो है निकालेँ अनि त्यसपछि फेरि घरमा आएर होइन बाई बाई भनेर भिडियो बनाउँछु भनेर भनेको त बल्ल थाहा पाएको क्या मैले अनि मेरो चाहिँ माइक नै बिग्रेको रहेछ टेमुको माइकले चाहिँ धोका दियो बिग्रेको हो कि अब चार्ज सिधेको अहिले चार्ज गरिरहेको छु के अरे है ल त है गाइज अब चाहिँ राख्नुपर्छ बाई बाई